ओए दिउँसो उठेको र 4 बजी उठ्नु भने मान्छे हेर त उज्यालो हो र कस्तो भइसक्यो ओए बुढ्छहरू गुड मर्निङ एभ्रिवान। आजको हाम्रो यात्रा चाहिँ पित्तम देउरालीबाट लोक्याम्पसम्मको हुनेछ। ओए हिमाल हेर्न आइज यो चाहिँ हाम्रो न्यू पित्तम देउराली गेस्ट हाउस एन्ड रेस्टुरेन्टबाट देखिने बिहानको माछा फुस्रे हिमालको दृश्य हो। यहाँबाट माछा फुस्रे हिमाल चाहिँ एकदम राम्रोसँग सर्लकै देखिन्छ है। Amazing! हाम्रो यस न्यू पित्तम देउराली गेस्ट हाउस एन्ड रेस्टुरेन्टको ओनर लक्ष्मण गुरुङ दाइले चाहिँ हाम्रो अब आउने डेस्टिनेसनहरूको बारेमा र उहाँको रेस्टुरेन्टको स्पेसियालिटीको बारेमा थोरै जानकारी दिन्छु भन्नुभएको छ। नमस्कार, सर्वप्रथम त मेरो नाम चाहिँ लक्ष्मण गुरुङ पर्यो। अनि हाम्रो यो ठाउँको नाम चाहिँ नयाँ पित्तम देउराली अनि न्यू पित्तम देउराली भनौँ न, न्यू पित्तम देउराली गेस्ट हाउस। अनि तपाईँको यो पोखराबाट आउँदाखेरि यहाँ 1 नाइट पर्छ। अनि यहाँबाट जाँदाखेरि अब गौडा आउँछ, गौडापछि डोनखर्कापछि फरेस्ट क्याम्पपछि आयो रेस्ट क्याम्पपछि लोक्याम्पमाथि बादल डाँडा राम्रो भ्यू छ। त्यहाँ तपाईँले धेरै भ्यूहरू देख्नुहुन्छ। त्यसपछि हाई क्याम्पबाट तपाईँ उठेर चाहिँ फेरि भ्यू पोइन्ट जान सक्नुहुन्छ। अनि भ्यू पोइन्टबाट फेरि फर्केर तपाईँ त्यही दिनमा सिटिङ गरेर पोखरा झर्न सक्नुहुन्छ। अनि यो न्यू पित्तम देउराली गेस्ट हाउसमा आउँदाखेरि तपाईँ काँडियाबाट अस्ट्रेलिया क्याम्पबाट पथनाबाट तपाईँ यहाँ न्यू पित्तम देउराली गेस्ट हाउसमा आउन सक्नुहुन्छ। र उहाँ फेदीबाट पनि स्टे गर्न सक्नुहुन्छ। फेदीबाट धम्पुसबाट पथनाबाट फेरि यही न्यू पित्तम देउराली गेस्ट हाउसमा आउन सक्नुहुन्छ। यो अन्नपूर्ण गाउँपालिका 7 मा पर्छ यो। र यहाँबाट राम्रो भ्यूहरू देख्नुहुन्छ। सनराइज देखिन्छ। अनि मास्टर भ्यू, अन्नपूर्ण भ्यू, अन्नपूर्ण 2, 3, लमजुङ हिमाल सबै देख्नुहुन्छ। यहाँ पोखरा भ्याली सबै देख्नुहुन्छ यहाँबाट। र यहाँ खाना र बस्नको राम्रो व्यवस्था छ र हजुरलाई सबैजनालाई स्वागत छ। हामी यहाँ बसेपछि परिवार जस्तै बसिन्छ। राम्रो छ जस भ्यूहरू। बिहानको हाम्रो ब्रेकफास्ट गरेर चाहिँ अब हाम्रो यात्रा पित्तम देउरालीबाट अगाडि बढ्दैछ। हामी अब पित्तम देउरालीलाई पछाडि छोड्दै फरेस्ट क्याम्प हुँदै लोक्याम्पतिर जाँदैछौँ। यो पनि पित्तम देउराली नै हो। यहाँबाट लेफ्ट साइडतिर चाहिँ घान्द्रुक देखिन्छ भने राइट साइडतिर माछा फुस्रे देखिन्छ। यहाँ चाहिँ जम्मा 2वटा रेस्टुरेन्ट छ। एउटा चाहिँ नाइस भ्यू लज एन्ड रेस्टुरेन्ट र अर्को चाहिँ द ट्रेकर्स इन लज भन्ने छ। सुरुमा चाहिँ 2टा मात्रै थियो। अहिले आज हामी बसेको चाहिँ नयाँ खुलेको न्यू पित्तम देउराली गेस्ट हाउस एन्ड रेस्टुरेन्ट भयो। यो हाम्रो माथिको बाटो चाहिँ मर्दी जाने बाटो भयो, फरेस्ट क्याम्प जाने बाटो भयो भने तलपट्टि चाहिँ हाम्रो ट्रेकिङ गर्दै घान्द्रुक जाने बाटो हो। हामी अहिले चाहिँ पित्तम देउरालीबाट मुसलबारी हुँदै फरेस्ट क्याम्पतिर हेडिङ गरिरहेको छौँ। भर्खर अलिकति माथि आउने बित्तिकै सक्दिनँ भन्न थालिसकेको छ मान्छेहरू। त्यही भएर ब्याग चाहिँ सकेसम्म सानो ब्याग ल्याउँदै नलाइ नै हुँदैछ अझै है। एउटै ड्रेस लाउने एउटा है। बस्यो भने चाहिँ एकदम ठुलो लाग्छ। त्यहाँ बसेको हिँड्नु पनि लाग्छ। हिँडेको 10-15 मिनट पछिको हालत यस्तो भएको छ। मर्दी पुग्ने अरे हाम्रो डेस्टिनेसन चाहिँ मर्दी हो होइन। उसलाई त टाढो होला जस्तो भनेको त पठाइदिएर एउटा बोतल चाहिँ तिमीले ल मसँग छोड्यो मेरो। ल हाम्रो एकजना चाहिँ अब यो देउरालीबाट 15 मिनट हिँड्नु भएको थियो।
अब उहाँ माथि जान सक्ने जस्तो छैन, माथि जान नसक्ने सङ्केत देखाइराख्नु भएको छ। अब उहाँ चाहिँ उहाँको यात्रा यहीँसम्म थियो, यहीँसम्म रह्यो र यहीँसम्म रहनेछ भन्दै अलिकति भारी मन लिएर फर्किन लाउँदै हुनुहुन्छ है। तपाईँहरू पनि यसो आउनु अगाडि चाहिँ 10-12 दिन मजाले के गरेर होइन वाक गरेर वार्मअप गरेर वाक गरेर बल्ल आउनु होला। तराईबाट आउँदै हुनुहुन्छ भने त झन् 4-5 वटा अल्टिट्युडको मेडिसिन खाएर अदुवा पदुवा सब खाएर आउनु हुन्छ। हामीसँग भएको अलिअलि एक्स्ट्रा सामानसहित हाम्रो सबिनालाई चाहिँ हामीले यहीँबाट फिर्ता गर्नुपर्ने भयो। मर्दी जाने एकदमै ठुलो इच्छा भए पनि उसको स्वास्थ्यले नदिएपछि चाहिँ उसलाई हामीले पोखरा फिर्ता गर्नु नै पर्यो। सबिनालाई पठाइसकेपछि हामीले हाम्रो मर्दीको यात्रा फेरि सुरु गऱ्यौँ। हिँड्ने क्रममा पोखराबाट आउनुभएको 3 जनाको ग्रुप पनि हामीसँगै मिसिनु भयो। फरेस्ट क्याम्पमा फरेस्ट क्याम्पमा छु अरे। दिस इज द वे टु फरेस्ट क्याम्प सिस्टर। यहाँ पनि हिँड्दै बाटोमा सर्प देखेपछि सब डरले आतंकित भएको छ। ल हिँड्नु न हिँड्नु सबैजना हिँड्नु न। यो चाहिँ के पोखरी अरे? रानी पोखरी फाल्टे पोखरी। पानी पो पर्यो यार। झरी परेर हैरान भएको छ होइन। हामी चाहिँ बल्ल बल्ल आइपुगेका छौँ। हामी मुसलबारी आइपुगेका छौँ। टन्नै रहेछ गेस्टहरू। चिसो भएर तातो पानी खाँदैछ। अर्को फ्ल्याट परेर सुतेछ यति हिँडेर।
यो चाहिँ फ्रेस छ हिजो पित्तम देउरालीमा भेज खाना खायो, आज चाहिँ चिकन खाना पाएर एकदम खुसी छ हाम्रो ट्रेकर्सहरू। मुसलबारीको होटल डिमान्डमा खाना खाएर टक्क नयाँ जोस जागर सहित ल फेरि हाम्रो गन्तव्यतर्फ लाग्यो अब। हाम्रो यात्रा राम्रो यात्रा। बाटो खत्तम, पानी परेर पुरै बाटै खत्तम। अब यहीँको हो? यहाँ फरेस्ट क्याम्प हो। फरेस्ट क्याम्पको हो? हजुर। हामी कति घन्टामा पुगिन्छ अब बेस क्याम्प लो क्याम्प? लो क्याम्प लाग्छ होला 3 घन्टा। 3 घन्टा लाग्छ है? देउरालीबाट बिहान हिँडेको भने बल्ल यहाँ आइपुग्नु भएछ, लो क्याम्प पुग्न सक्नुहुन्छ। पुगेला लो क्याम्प त बिस्तारै हिँड्नु। त्यही माथि पानी परिदियो? पानी परे त नि ठुलो। जाऊ भयो कि? यति बस्ने भए अब आमा कहाँ बस्छौँ के अरे? फरेस्ट क्याम्प त नबस्ने आमा, भोलि फेरि हाई क्याम्प पुग्नु हो। बिहान देउरालीबाट हिँडेको भर्खर यहाँ आइपुगेको भनेर चाहिँ आमाले 3rd क्लास भेजे तान्दे यार। दिस इज ब्लड डोनेसन टु जुका। यो तल चाहिँ लान्द्रुक जाने बाटो है, हामी चाहिँ सिधा अगाडि जाने। उता वे टु फरेस्ट क्याम्प। एन्ड दिस इज फरेस्ट क्याम्प। बल्ल फरेस्ट क्याम्प आइपुग्यो। कहाँ हो त्यो? डबल बाटो। तेरो डबल बाटो हेर्न तेरो होइन, तेरो हो। भयो, मलाई नदेखाउनु। यो चाहिँ माथि डाँडाबाट देखिने फरेस्ट क्याम्पको भ्यू। अब हामी यो फरेस्ट क्याम्पलाई पछाडि छोडेर अब लो क्याम्पतर्फ जाँदैछौँ। पुरै डाँडा चढ्ने अब। मलाई त कस्तो हाई क्याम्पमै पुग्न मन लागेछ। मलाई पनि
दुईटा तिनटा ल हामी चाहिँ अहिले रेस्ट क्याम्प आइपुग्यो है। यो फरेस्ट क्याम्प र लो क्याम्पको बिचमा पर्छ। भेडाज भेडाज दिज आर भेडाज। पानी चाहिँ एकदम कम्पलसरी है। जति चिसो भए पनि माथि हिँड्दा हिँड्दा एकदम तिर्खा लाग्ने रहेछ है। यत्रो सानो थप जस्तो धारा आएको छ। अब त्यहीलाई कलेक्ट गरेर खाने हो भने चाहिँ वाटर बोटल इज भेरी इम्पोर्टेन्ट। ल अब चाहिँ हामी रेस्क्यु क्याम्प आइपुग्यो। अब यहाँबाट खासै धेरै त छैन भन्छ के अरे माथि। अब हेरौँ। हाम्रो रेस्क्यु क्याम्पमा चाहिँ एउटा फरेनर पनि भेटियो। ऊ चाहिँ पहिला लमजुङतिर वाटर सप्लाईको पाइपलाइनहरूमा काम गरेर आएको रहेछ। जस दमौली पोखरा सोती पसल सब चिन्दा रहेछ। एकछिन हामी गफसफ गऱ्यौँ, पानी सानी खायौँ र अब फेरि यहाँबाट लाग्यौँ। अँध्यारो हुँदैछ। खुट्टाहरूको पाइला चाल्न साह्रै मुस्किल भइरहेको छ। जोस जाँगर जति सब हराइरहेको छ अहिले। हो तर जति जोस जाँगर जे हराए पनि हार मान्नेवालामा चाहिँ छैनौँ। We're moving. We'll keep on moving till our next target. पुरै अँध्यारो भइसक्यो नि यार। लाइट बाली हिँड्नु परिरहेको छ बाटोमा यार। यस्तो अँध्यारोमा। ट्रेकर्स, हेलो ट्रेकर्स, हाउ डु यु फिल? हेलो हेलो तातो आएन? के हो जुगा? जुगा त नभन्नु न, गल्दैछ के भयो त अहिले हामी लो क्याम्प आइयो। आजको हाम्रो यात्रा यहीँसम्म, होटल मुनलाइट एन्ड रेस्टुरेन्टसम्म। भोलि हामी लो क्याम्पबाट हाई क्याम्प जानेछौँ। थ्याङ्क्स फर वाचिङ। भोलि भेटौँला। बाई बाई, टेक केयर। बासा जुत्ता अर्ग्यानिक त्यो माटोको